So hello and namaste सबैजनालाई. I hope you're doing great. आजको दिन पनि राम्रो छ. I hope your day is going well. Okay, so ढिला नगरिकन आजको भिडियो सुरु गर्दियौँ. आज चाहिँ यो नयाँ एउटा भ्लुक भन्ने एउटा फर्मुला छ जसमा चाहिँ हामीले चाहिँ कुनै पनि पर्टिकुलर आइडीबाट चाहिँ त्यो मान्छेको पर्टिकुलर फिल्डहरू चाहिँ हामीले तान्न सक्छौँ, ल्याउन सक्छौँ. फर इक्जाम्पलको लागि यहाँ एउटा इक्जाम्पल छ. फर इक्जाम्पल हामीसँग यहाँ सेटअप डेटा छ. यो डेटाबाट चाहिँ मसँग आइडी हुन्छ. आइडीको फिल्डबाट चाहिँ हामीहरूले उसको डिजायर्ड आउटपुटहरू चाहिँ निकाल्न मिल्छ. फर इक्जाम्पल हामीले आइडीमा गएर 1 क्लिक गऱ्यौँ भने उसको नाम, उसको स्यालेरी र उसको फुल नेम देखा पर्छ. ओके, यो थियो हाम्रो सानो डेमो. अस्ति मैले 5 क्लिक गरेँ भने उसको त्यही 5K स्टेटस, स्यालेरी र फुल नेम, फर्स्ट नेम देखाइदिन्छ. ओके, सो अब यसलाई कसरी गर्ने जानौँ है. यसलाई म क्यान्सल गरिदिन्छु. ओके, सो हामीसँग यहाँ डाटा छ. अब यो डाटालाई हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ भने तपाईँको मैले फेरि लिएर आएँ फिल्डलाई. यहाँ फर्मुलाहरू छन्. ओके, सो यहाँ फर्मुलाहरू चाहिँ हामीले कसरी हाल्ने त. सबभन्दा सुरुमा भ्लुकअप भन्ने फर्मुला छ. भ्लुकअप. अब भ्लुकअप भन्ने फर्मुलाले के हो त वास्तवमा भ्लुकअप भनेको? भ्लुकअप भनेको चाहिँ भर्टिकल लुकअप. कुनै पनि डाटालाई भर्टिकल्ली राखेर त्यो डाटालाई भर्टिकलको चाहिँ उसको के हुन्छ भने डाटाहरू निकालिन्छ भने त्यसलाई हामी के भन्छौँ? भर्टिकल लुकअप भनिन्छ भने. त्यस्तै गरी एच लुकअप पनि हुन्छ. त्यसलाई चाहिँ हरिजेन्टल लुकअप भनिन्छ. र अहिले एच लुकअप आज हामी कुरा गर्दैनौँ. आज हामी जस्तै भ्लुकअप गर्ने कुरा गर्छौँ. भ्लुकअप भनेको चाहिँ भर्टिकल लुकअप है. यसको लागि डिजायर्ड आउटकम, यसको फर्मुलामा त्यसको प्यारामिटर्सहरू चाहिँ हामीले के चाहिन्छ त भन्दाखेरि सबभन्दा सुरुमा कुन चाहिँ भ्यालु हेर्ने त होइन, कुन भ्यालु हेर्ने. त्यसपछि आउँछ कहाँनिर हेर्ने, कुन टेबलमा हेर्ने. त्यसपछि आउँछ त्यो टेबलभित्रको कुन चाहिँ कोलम निकाल्ने. र त्यसपछि एक्ज्याक्ट चाहिने हो कि जस्ट ठिकठाक मिल्दोजुल्दो भए पनि निकाल्ने. यस्तो कुरा आउँछ यहाँनिर. ओके, सो गरौँ. लुकअप भ्यालु भनेको हाम्रो माथिको चाहिँ यो कोठा छ. यो कोठालाई हामी के भन्छौँ त? यो कोठामा चाहिँ नम्बर आउँछ. त्यो नम्बर चाहिँ के गर्ने त? हेर्ने, कमा दिने. कमा दिइसकेपछि कुन टेबलमा हेर्ने त? हाम्रो यो टेबल छ. यो टेबललाई सेलेक्ट गरिदिने, कमा दिने. टेबल सेलेक्ट गरियो. अब हाम्रो कुन कोलम निकाल्नु त? हामीलाई चाहियो भनेको स्टेटस हो. स्टेटस हामीसँग कहाँनिर छ? गर्ने. अब 1 2 3 4. 4मा गर्दाखेरि हाम्रो के छ? 4 नम्बरमा त्यो कोलम डाटा छ हाम्रो. त्यसपछि कमा दिने. त्यसपछि 0 हानिदिए पुग्छ हजुरहरूले. 0 हानिदिनुहोस्. यो भनेको चाहिँ एप्रोक्सिमेट म्याच हो नि, ट्रु हो, एकदम ट्रु है. तर यस्तो गर्न मिल्छ हजुरले. फल्स हान्दा पनि हुन्छ है. एक्ज्याक्ट म्याच चाहियो भने चाहिँ एक्ज्याक्ट म्याच हान्दा हुन्छ हजुरहरूले. ठिक छ. ओके, सो यो फुल टाइम आयो हामीसँग 5 को. एकचोटि चेक गरौँ. 1 को के छ? फुल टाइम छ. 3 को के छ त? सरी, 3 को के छ हामीसँग? पार्ट टाइम छ. जस्तो तपाईँ देखिसक्नु भएको छ यहाँनिर 3 को पार्ट टाइम. त्यस्तै गरी अब हामीले त्यो फर्मुलाहरू हामीले फेरि युज गर्न सक्छौँ. इक्वल्स टु भी लुकअप. त्यसपछि हाम्रो लुकअप भ्यालु भनेको यो हो. यो कोठालाई हेर्ने, यो कोठामा जुन भ्यालु छ त्यो हेर्ने, कमा हाम्रो टेबल कहाँनिर छ? टेबल यहाँनिर छ, कमा. त्यसपछि हामीलाई के चाहिने त? त्यो टेबलबाट स्यालेरी. स्यालेरी कहाँनिर छ? 1 2 3 4 5. 5मा स्यालेरी छ र हामीलाई एक्ज्याक्ट म्याच चाहिन्छ. सो हामी 0 गर्छौँ र इन्टर हालिदिन्छौँ. के आउँछ यो 12,000 आउँछ. के को त? 3 को. 3 को 12,000. ठिक छ. सिमिलरली हामीले यो फर्मुला कपी पेस्ट गर्न पनि मिल्छ. यो फर्मुलालाई यसरी लिने, यसलाई कपी गर्ने, यहाँ आउने, सरी स्केप दबाइदिनु, यहाँ आउने, यसलाई पेस्ट गरिदिने हो. पेस्ट गरेपछि हाम्रो जस्तो हाम्रो चेन्ज भनेको के हो त? कोलममा त चेन्ज गरिदिए पुग्छ. जस्तै हाम्रो फर्स्ट नेम चाहिएको छ भने हामीले 1 2 अनि 3. जस्तै यहाँनिर गएर 5 को ठाउँमा हामीले 3 मात्र हालिदिउँ भने के आउँछ? त्यो नाम आउँछ. ठिक छ. ओके, हामीले अब चेक गरौँ. 1 गरौँ. ठिक छ, यो आयो. अनि अर्को एउटा क्वेसन, यो एनपिआर कहाँबाट आयो भन्नुहुन्छ भने तपाईँको यो एनपिआर चाहिँ हामीले यहाँ गएर जस्तै यो होम भन्ने सेक्सनको नम्बर भन्ने, होम भन्ने ट्याबको नम्बर भन्ने सेक्सनमा गयो भने
त्यहाँनिर गइसकेपछि करेन्सी भन्ने आउँछ करेन्सीमा क्लिक गरेर हामी सिम्बल चाहिँ एनपिआर टाइप गऱ्यौँ भने सिम्बल एनपिआरको आउँछ ओके सो अब यसको युज केसेस के हो त हामीसँग लिस्ट अफ डेटाहरू छ हामीसँग आइडीबाट कुनै एउटा पर्टिकुलर डेटाहरूलाई चाहिँ निकाल्नु छ पर्टिकुलर डेटाहरू पर्टिकुलर फिल्ड हामीलाई चाहिएको छ भने हामी त्यो युज केसेसमा हामीले यो कामहरू गर्न सक्छौँ ठिक छ फर इक्जाम्पल यही कुरा हामीले अर्को ठाउँबाट गर्न सक्छौँ एउटा इक्जाम्पल दिन्छु म हजुरहरूलाई त्यो यो सोअप भन्ने चाहिँ त्यही सेम फर्मुला हो तर यो के हो त यहाँनिर छ यहाँनिर हामीसँग डाटाहरू छैन तर हाम्रो डाटा के छ त अर्को सिटमा छ यो डाटा चाहिँ हामीले यहाँनिर सोअप गर्न मिल्छ जस्तो फर इक्जाम्पल 10 ठिक छ फुल टाइम 3 अटोमेटिक के आउँछ यो भ्लुकअपबाट यसरी आउँछ चिजहरू चाहिँ ठिक छ अब यो गर्ने कसरी त यो गर्नको लागि पनि एकदम सिम्पल छ जस्ट हामी डाटा चाहिँ अर्को ठाउँमा छ भनेर भनिदिनुपर्छ एक्सेललाई यसलाई नि गरेर देखाउनु एकचोटि इक्वल्स टु भ्लुकअप हाम्रो डाटा हेर्ने कहाँनिर त यो डाटा हेर्ने टेबल कहाँनिर छ टेबल यहाँनिर छ अर्को सिटमा गएर क्लिक गरिदिए पुग्छ हजुरहरूले यहाँनिर छ कमा कुन भ्यालु चाहिने हामीहरूलाई अब हाम्रो चाहिने भनेको स्टेटस हो स्टेटस कति नम्बरमा छ त 1 2 3 4 मा स्टेटस नम्बर छ कमा 4 हान्दिने त्यसपछि कमा 0 हान्दिने त्यो हान्दै पछाडि सरी एउटा कमा बेसी भएछ यहाँनिर इन्टर हान्दिनु अटोमेटिक तपाईँको त्यो काम भइदिन्छ सो दिस इज हाउ यु डु भ्लुकअप इन एक्सेल यसरी चाहिँ हामीहरूले एक्सेलमा चाहिँ भ्लुकअप प्रयोग गरेर पर्टिकुलर फिल्डको डाटाहरूलाई चाहिँ एक्ज्याक्ट रूपमा तान्न सक्छौँ हेर्न सक्छौँ र इट इज भेरी सिम्पल यो हजुरले ट्राई गर्नुहोस् र यसको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू त्यो फर्मुलामा चाहिँ के हुन्छ भने जस्तै अहिलेको रिसेन्टमा त एक्स लुकअप छँदैछ तर भ्लुकअप बुझ्नु भने एक्स लुकअप बुझ्नु हजुरले एकदम सजिलो पनि हुन्छ फर इक्जाम्पल यो काम गर्नको लागि तपाईँको जति पनि आइडी छ जुन तपाईँले कोठाहरूमा हेर्नुहुन्छ त्यो कोठाको भ्यालु सबभन्दा सुरुमा हुनुपर्छ हो जस्तै फर इक्जाम्पल यो टेबल हो यो रेन्ज छ भने यसको यो कोलममा चाहिँ के हुनुपर्छ आइडी हुनुपर्छ हो फर इक्जाम्पल हामीले यही कुरालाई पनि के गर्न सक्छौँ भने यहाँनिर नेमबाट सर्च गर्न सकिन्छ नेमबाट सर्च गर्नु पऱ्यो भने चाहिँ हामीहरूले के गर्नुपर्छ त यहाँदेखि डाटा लिनुपर्ने हुन्छ किन नाम त फर्स्टमा छ नि त हाम्रो होइन नाम फर्स्टमा भइसके पछाडि बल्ल उसले अरू फिल्डहरू हेर्न मिल्छ तपाईँको नाम यहाँ छ तपाईँको लास्ट नेम चाहियो मलाई आइडी चाहियो भनेर चाहिँ भन्न मिलेन किनभने हामीसँग डाटा रेन्ज सेलेक्ट नै भएको छैन आइडी त अगाडिपट्टि छ त्यही भएर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो जति पनि तपाईँको डाटाहरू छ हेर्नुपर्ने डाटाहरू त्यो सबभन्दा सुरुमा हुनु पऱ्यो सुरुमा भइसकेपछि बल्ल पछाडि आएका डाटाहरू हामीले निकाल्न मिल्छ Okay, I hope you understand that one. If you didn't understand, you can always comment down. So till then, bye. Have a good day.